डाक्टर स्वाति कुमारी पाण्डे वात्सल्य आइभीएफ सेन्टर नारायण चौरबाट बोल्दैछु। म इन्फर्टिलिटी स्पेशलिस्ट र एमडी गाइनोकोलोजिस्ट हो। आज हाम्रो विषयवस्तु चाहिँ एन्डोमेट्रियोसिस भन्ने रोगको बारेमा छ। अब एन्डोमेट्रियोसिस चाहिँ के हो, यो किन इम्पोर्टेन्ट छ र यसको इन्फर्टिलिटीसँग के रिलेसनसिप छ भन्ने कुरामा चाहिँ हामी डिस्कस गर्न आँटेको। एन्डोमेट्रियोसिस भनेको के हो बुझ्नुभन्दा अगाडि चाहिँ पहिला एन्डोमेट्रियम के हो भनेर बुझ्नुपर्छ। कुनै पनि महिलाको एउटा पाठेघर हुन्छ, त्योसँग जोडेको दुईटा नली हुन्छ अनि बाहिर दुईटा अण्डाशय हुन्छ। अनि पाठेघरको सबभन्दा भित्रको लाइनिङलाई चाहिँ एन्डोमेट्रियम भन्छ। एन्डोमेट्रियम चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ पछि गएर बच्चा बनेपछि चाहिँ टाँसिन्छ। यो एन्डोमेट्रियम लाइनिङ चाहिँ त्यसरी इम्पोर्टेन्ट हुन्छ। हरेक महिना चाहिँ एन्डोमेट्रियल लाइनिङ बन्छ अनि केही भएर प्रेग्नेन्सी भएन भने चाहिँ महिनावारीको रगतसँगै यो बगेर जान्छ अनि फेरि अर्को महिना चाहिँ नयाँ एन्डोमेट्रियम पलाउँछ। तर यो चाहिँ सबै नर्मल हो भने चाहिँ त्यस्तो हुन्छ। बट कोही मान्छेमा चाहिँ कुनै कारणबाट के हुन्छ भन्दाखेरि चाहिँ महिनावारी हुँदाखेरि चाहिँ माथिबाट तल आउनुपर्ने रगत अलिकति चाहिँ रगत फर्केर माथितिर नै जान्छ। माथितिर जाँदाखेरि चाहिँ नलीको द्वारबाट चाहिँ बाहिर निस्किन्छ र पेटमा पुग्छ। अब पेटमा पुग्दाखेरि चाहिँ त्यो रगत एन्डोमेट्रियम पनि सँगसँगै पुगिन्छ अनि त्यो एन्डोमेट्रियम चाहिँ भिन्न अङ्गहरूसँग चाहिँ गएर टाँसिन्छ, जस्तो कि अण्डाशयसँग गएर टाँसिन सक्छ, नलीसँगै गएर टाँसिन सक्छ, आन्द्रासँग टाँसिन सक्छ अथवा पिसाब थैलीसँग टाँसिन सक्छ। यही नै हो एन्डोमेट्रियोसिस। एन्डोमेट्रियोसिसको लिटरल मिनिङ के हो भन्दाखेरि चाहिँ एन्डोमेट्रियम आफ्नो ठाउँको सट्टा अरू ठाउँमा गएर चाहिँ एक्टोपिक ठाउँमा गएर चाहिँ टाँसेको। अब यो एन्डोमेट्रियोसिस भन्ने समस्या चाहिँ जेनेटिक कारणले हुन्छ। धेरै जसो चाहिँ आफ्नो मम्मीलाई आफ्नो दिदी बहिनीहरूलाई छ भने चाहिँ आफूलाई हुने सम्भावना धेरै हुन्छ अथवा अरू कारणहरू पनि हुन्छ योसँग एसोसिएटेड। ठ्याक्क चाहिँ भन्न सक्न गाह्रो छ कसलाई लाग्छ कसलाई लाग्दैन भनेर। अनि यो 20 देखि 40 वर्षको महिलाहरूमा धेरै कमन हुन्छ। अब इन्फर्टिलिटीमा चाहिँ यसको एकदम ठुलो रोल छ। हाम्रो क्लिनिकमा इन्फर्टिलिटी भएर आउने पेसेन्टहरूमा अथवा बच्चा नभएर आउने महिलाहरूमा चाहिँ 40% महिलाहरूलाई नै एन्डोमेट्रियोसिसको समस्या देखिन्छ। यसको प्रेभलेन्स अराउन्ड 30-40% हुन्छ इन इन्फर्टाइल कपल्स। सो त्यो भएर यसको बारेमा डिस्कसन गर्न अलि जरुरी पनि छ अनि अलिक गाह्रो पनि छ बुझ्नको लागि चाहिँ। अब यो त अब के हो भनेर बुझ्यो, किन हुन्छ भनेर चाहिँ ठ्याक्क भन्न सकिँदैन। तर अब कसरी थाहा पाउने त एन्डोमेट्रियोसिस छ भने? एन्डोमेट्रियोसिस छ भने चाहिँ अब पहिला त अल्ट्रासाउन्ड गर्दाखेरि नै अलिअलि देखिन्छ कहिलेकाहीँ चाहिँ। जस्तो कि अण्डाशयमा गएर चाहिँ एन्डोमेट्रियम टाँस्या छ भने चाहिँ यसले के समस्या ल्याउँछ भन्दाखेरि चाहिँ हरेक महिना चाहिँ अब हजुरको महिनावारी हुँदाखेरि चाहिँ त्यो एन्डोमेट्रियल टिस्यु जुन चाहिँ बाहिर छ, जस्तो कि अण्डाशयमा छ कि पिसाब थैलीमा टाँस्या छ, तिनीहरू ठाउँमा पनि ब्लिडिङ हुन्छ। तर त्यो रगत बाहिर निस्किने बाटो हुँदैन अनि त्यही त्यो रगत जम्मा हुन्छ अनि दुख्छ अनि त्यहाँ वरिपरि रियाक्सन गर्छ। सो त्यस्तो एन्डोमेट्रियल टिस्यु चाहिँ गएर अण्डाशयमा टाँस्या छ भने चाहिँ हरेक महिनावारीको बेलामा त्यहाँ पनि ब्लिडिङ हुन्छ, रगत जम्मा हुन्छ, त्यो दुख्छ अनि पछि गएर त्यहाँ सिस्ट बनाउँछ जसलाई चाहिँ चक्लेट सिस्ट भन्छ। अनि हामी अल्ट्रासाउन्डहरू गर्दाखेरि चाहिँ त्यो सिस्टहरू देखिन सक्छौँ। अब अल्ट्रासाउन्डबाट चाहिँ अलिकति सङ्केत मात्रै हो पाउने, डायग्नोसिस नै भनेर चाहिँ हुँदैन। अल्ट्रासाउन्डबाट पनि देखिरहेछ मान्छेको सिम्पटम्सहरू पनि त्यस्तै छ भने चाहिँ एन्डोमेट्रियोसिस हो भनेर गेस गर्न सकिन्छ। यसको ठ्याक्क सिम्पटम्सहरू के हुन्छ भन्दाखेरि चाहिँ एउटा त महिनावारीको बेलामा निकै दुख्ने, महिनावारी सुरु हुनुभन्दा अगाडि नै एकदम बेसरी तल्लो पेट दुख्छ। महिनावारीको बेलामा पनि यति धेरै तल्लो पेट दुख्छ कि मान्छे चाहिँ हस्पिटलाइज नै हुनुपर्ने पनि हुन्छ। खासमा चाहिँ इन्फर्टिलिटीको समस्या छैन भने कसैलाई उनीहरू हस्पिटल आउने भनेको सबभन्दा कमन कारण नै त्यही हुन्छ। तल्लो पेट एकदम धेरै दुख्यो अनि एकदम बेहोसै हुने गरी दुख्यो, त्यस्तो खालको दुखाइ हुन्छ यसमा। अनि महिनावारी सकिसकेपछि पनि मन्द दुखी नै राख्छ। यो जुन बेला पनि दुख्ने दुखाइलाई चाहिँ ट्रिपल डिस्मेनोरिया भन्छ। अनि यो एकदम डिस्मेनोरिया अथवा त्यो महिनावारीको बेलामा पेट दुख्नेमा पनि यो सबभन्दा सिभियर क्याटेगोरीमा चाहिँ पर्छ। अरू चाहिँ यसको सिम्पटम्स भनेको चाहिँ सम्पर्क गर्दाखेरि एकदम दुख्ने, केटी मान्छेले सम्पर्क गर्न हतपत नमान्ने, अनि इफ अब तपाईँको एन्डोमेट्रियल टिस्यु चाहिँ गएर
पिसाब थैलीमा टाँस्या छ भने चाहिँ पिसाब फेर्दाखेरि दुख्ने, मलद्वारतिर टाँस्या छ भने चाहिँ दिसा फेर्दाखेरि दुख्ने, दुखाइकै समस्या धेरै आउँछ अनि इन्फर्टिलिटी त भइहाल्यो। अब अल्ट्रासाउन्डले चाहिँ अलिअलि सङ्केत दिन्छ यसको चाहिँ हामीले हेर्दाखेरि, तर ठ्याक्क चाहिँ भन्न सकिँदैन। अनि पिसाब थैलीमा टाँस्या छ, मलद्वारहरूमा टाँस्या छ अथवा अरू आन्द्राहरूमा कतै टाँस्या छ भने यो एन्डोमेट्रियल टिस्यु, त्यो अल्ट्रासाउन्डले छुट्याउन अलिक गाह्रै हुन्छ। त्यतिखेर चाहिँ सिटी अथवा एमआरआई स्क्यानले पनि अलिकति हेल्प गर्न सक्छ। ब्लड टेस्टहरूले पनि अलिकति सङ्केत दिन्छ, CA-125 अलि हाई हुन्छ, तर यो स्पेसिफिक चाहिँ हुँदैन, यो हाई भएमा इन्डोमेट्रियोसिस नै हो भनेर चाहिँ छैन। यो सबै कुराहरूले अलिअलि सङ्केत मात्रै दिने हो। ठ्याक्क भन्नको लागि चाहिँ हामीले आँखाले नै हेर्नु पर्यो कि हो भनेर। त्यो आँखाले नै हेर्नको लागि चाहिँ हामीले गर्न मिल्ने भनेको चाहिँ ल्याप्रोस्कोपी हो। ल्याप्रोस्कोपी भनेको एउटा किसिमको अपरेसन नै हो, जसमा चाहिँ पाल बनाइन्छ, 3टा 4टा पाल बनाइन्छ एब्डोमेनमा पुरै बेहोस गरेर, अनि दूरबीन छिराएर क्यामेराको माध्यमबाट चाहिँ हेरिन्छ। अनि त्यसमा चाहिँ हामीले हेर्न सक्छौँ कहाँ कहाँ एन्डोमेट्रियोसिस छ, कतिको फैलिएको छ, अनि त्यो हेरेर चाहिँ हामीले ट्रिटमेन्ट पनि गर्न सक्छौँ। अब कोही मान्छेलाई एन्डोमेट्रियोसिस छ अनि उसको ट्रिटमेन्ट कसरी गर्ने भन्ने कुरामा पनि अलि डिस्कसन गरौँ। एन्डोमेट्रियोसिस छ अनि उसको कम्प्लेन चाहिँ मेन के हो? कम्प्लेन दुखाइको हो कि बच्चा नभएको हो? त्यो दुईटा कम्प्लेनलाई छुट्टै छुट्टै तरिकाले हामीले लिनुपर्छ। इफ कोही मान्छे दुखाइको कम्प्लेनले आइरहेछ भने चाहिँ त्यसको ट्रिटमेन्टमा चाहिँ हामीले फर्स्ट लाइन के गर्ने भन्दाखेरि महिनावारीको बेलामा सिम्पल पेन किलर्सहरू दिने। त्यो पेन किलर्सहरू खाएर चाहिँ उसलाई अलिकति कन्ट्रोल भयो भने त्यतिले नै भइहाल्यो। तर त्यतिले कम्प्लेन त्यो ठिक भएन भने चाहिँ नेक्स्ट स्टेप जाने भनेको हामीले होर्मोनको ट्रिटमेन्ट दिने। अब प्रोजेस्ट्रोनहरू दियो भने चाहिँ त्यो एन्डोमेट्रियोसिस निको हुन सक्छ। त्यो दुईटा कुरा भयो। अनि त्यसरी भएन भने चाहिँ थर्ड अप्सन भनेको चाहिँ जुन चाहिँ अब मोस्ट डेफिनेटिभ अप्सन हो, त्यो चाहिँ सर्जरी भयो। सर्जरी भनेको त्यही अघि भनेको जस्तै ल्याप्रोस्कोपी गर्ने। ल्याप्रोस्कोपीमा चाहिँ कता कता एन्डोमेट्रियल टिस्युहरू देखिन्छ, एन्डोमेट्रियोसिस देखिन्छ, त्यो ठाउँहरूलाई चाहिँ हामीले जलाइदिने। त्यो जलाइदिइसकेपछि पेन इम्प्रुभ हुन्छ। सो अपरेसन पछि चाहिँ पेन चाहिँ लगभग 40-50% नै कम हुन्छ, तर 100% कम हुने मान्छे चाहिँ कमै हुन्छ। यो एकदम लङ टर्म दुःख दिने समस्या हो। अनि त्यो पेन कम भए पनि तर फेरि पनि रोग पलाउन सक्ने चाहिँ सम्भावना चाहिँ हुन्छ यो केसमा। अब पेसेन्टको कम्प्लेन चाहिँ इन्फर्टिलिटी छ, बच्चा भइरहेको छैन भन्ने हो भने चाहिँ अब त्यसलाई चाहिँ डिफ्रेन्ट तरिकाले अप्रोच गर्नुपर्छ ट्रिटमेन्टको लागि चाहिँ। हामी ल्याप्रोस्कोपी गर्ने, ल्याप्रोस्कोपी गरेर चाहिँ ग्रेडिङ गर्ने। ग्रेडिङ भनेको 1, 2, 3, 4 गरेर बेसिकली गरिन्छ। 1, 2 भनेको खासै सिभियर हुँदैन, 3, 4 भनेको निकै सिभियर हुन्छ। सो 1, 2 ग्रेडको छ भने चाहिँ जहाँ जहाँ एन्डोमेट्रियोसिस देखिन्छ त्यसलाई जलाइदिने। अब अन्डाशयमा चाहिँ मानौँ चक्लेसिस्ट बनाएको छ भने चाहिँ त्यसलाई अपरेसन गरेर निकालिदिने बाहिर त्यतिखेर। अनि त्यो सबै गरेर मान्छेले चाहिँ नर्मल प्रेग्नेन्सी त्यसपछि ट्राई गर्न सक्छ, प्रोभाइडेड कि उसको ट्युब्सहरू चाहिँ खुल्लै छ। त्यो पनि हामीले अपरेसनकै बेला तलबाट डाई पठाएर चेक गर्ने कि ट्युब्स खुला छ कि छैन। त्यो छ भने चाहिँ त्यो मान्छे नर्मलबाट पनि प्रेग्नेन्ट हुन सक्छ। तर केही भएर 3 र 4 ग्रेडको एन्डोमेट्रियोसिस छ भने चाहिँ त्यसले हाम्रो जिउमा चाहिँ निकै ड्यामेज गर्छ। त्यो आन्द्रा टाँसिनेदेखि, ट्युब टालिनेदेखि, अन्डाशयलाई नै पुरा ध्वस्त पार्नेदेखि सबै समस्या ल्याउँछ त्यसले। सो त्यो खण्डमा चाहिँ प्राय मान्छेले, अब 100% त भन्न सक्दैन, तर धेरै जसो 90% मान्छेले चाहिँ नर्मली बच्चा पाउन एकदम गाह्रो हुन्छ। अनि त्यो खण्डमा चाहिँ प्राय जसो आइभिएफतिर जान्छन्। अब आफ्नोबाट आइभिएफ गर्ने कि डोनरबाट आइभिएफ गर्ने भनेको अन्डाशयको स्थिति हेरेर हुन्छ, अनि कतिको अन्डा छ त्यो हेरेर चाहिँ डिसाइड गरिन्छ। यो भयो बेसिकली एन्डोमेट्रियोसिसको बारेमा। अब एउटा क्वेसन हेरौँ, एन्डोमेट्रियोसिसले ट्युब ब्लक गर्छ कि गर्दैन? यो एकदम राम्रो क्वेसन हो। एन्डोमेट्रियोसिसले ट्युब ब्लक गर्छ। एन्डोमेट्रियोसिसले इन्फर्टिलिटी गराउने भिन्न भिन्न तरिकाहरू हुन्छ। एउटा तरिका के हुन्छ भन्दाखेरि चाहिँ यसले ट्युब ब्लक नै गरिदिन्छ। ट्युब ब्लकको हामीले कारणहरू अस्तिको भिडियोमा पनि डिस्कस गरेका थियौँ, जसमा चाहिँ इन्फेक्सन थियो एउटा, अनि अर्को मेन कारण मैले एन्डोमेट्रियोसिस भनेको थिएँ। यो एन्डोमेट्रियल टिस्यु गएर नलीसँग टाँस्यो भने चाहिँ त्यहाँ ब्लिडिङ हुन्छ, अनि त्यहाँ चाहिँ त्यो ब्लिडिङ भएर त्यहाँ वरिपरि धेरै रियाक्सन भएर ट्युब चाहिँ एकदम डेलिकेट स्ट्रक्चर हुन्छ, टालिहाल्छ। अनि ट्युब एकचोटि टालेपछि चाहिँ त्यसको उपचार गर्न एकदम धेरै गाह्रो हुन्छ। यो इन्फर्टिलिटीको एउटा कारण हुन सक्छ।
अर्को एन्डोमेट्रियोसिसले इन्फर्टिलिटी हुने कारण चाहिँ यसले अण्डाशयलाई चाहिँ ध्वस्त पारिदिन्छ। त्यहाँ भएको अण्डाहरूको क्वालिटी घटाइदिन्छ अनि त्यो चक्लेट सिस्टहरू बनेर चाहिँ अण्डा ओभरीको अण्डाशयको चाहिँ जुन त्यो सब्सटेन्स हुन्छ त्यसलाई नै बिगारिदिन्छ। तेस्रो कारण भनेको चाहिँ यसले चाहिँ अण्डा र शुक्राणुलाई भेट्न नै दिइरह हुँदैन। त्यो भित्रको पेटको इन्भाइरोमेन्ट नै यति नराम्रो बनाइदिन्छ कि त्यो एकअर्कासँग भेट्दैन अनि भेटेको खण्डमा पनि एम्ब्रियो बनिरह हुँदैन। सो एन्डोमेट्रियोसले यी तरिकाहरूले चाहिँ इन्फर्टिलिटी गराउँछ। इज इट डिफिकल्ट टु कन्सिभ विथ आइभीएफ इन एन्डोमेट्रियोसिस होइन। अब एन्डोमेट्रियोसिस छ भने चाहिँ आइभीएफ पनि साँच्चीकै भन्दाखेरि चाहिँ डिफिकल्ट हुन्छ। किन डिफिकल्ट हुन्छ भन्दाखेरि मैले कति धेरै पेसेन्ट भेटाएको छ जसको पेसेन्टको उमेर नै धेरै हुँदैन, 22-25 वर्षको केटीहरू हुन्छन्, तर अण्डाशय चाहिँ यो लेभलसम्म डिस्ट्रोय भइसकेको हुन्छ कि त्यसमा चाहिँ अण्डा नै बाँकी हुँदैन। अनि त्यो भएर चाहिँ अब आफ्नोबाट चाहिँ आइभीएफ गाह्रो हुन्छ किनभने आइभीएफको सक्सेस भनेको टेस्ट ट्युब बेबीको सक्सेस भनेको पनि हजुरको कतिवटा अण्डा छ त्यसमा निर्भर हुन्छ। टेस्ट ट्युब बेबी गर्दाखेरि हामीले चाहिँ 12 दिन इन्जेक्सन दिएर त्यो सब जतिवटा अण्डा छ तिनीहरूलाई नै बढाएर बाहिर निकालेर जिउभन्दा बाहिरै बेबी बनाउँछ। तर मान्छेको अण्डा नै अब कम छ भने त हामीले निकाल्ने पनि कम हुन्छ अनि सक्सेस हुने सम्भावना पनि कम हुन्छ। सो यो हिसाबले पनि हुन्छ। अनि जुन मान्छेको चाहिँ अण्डा देखिन्छ र एन्डोमेट्रियोसिसको समस्या छ त्यसमा चाहिँ भएको अण्डाको पनि क्वालिटी राम्रो हुँदैन। 10 वटा अण्डा छ भने चाहिँ त्यो बाहिर निकाल्दाखेरि चाहिँ त्यसमा काम लाग्ने चाहिँ 2-3टा मात्रै हुन्छ अनि कम नै एम्ब्रियो बन्छ। सो डोनर साइकलमा डोनर आइभीएफमा गएको चाहिँ धेरै भेटाइन्छ यो एन्डोमेट्रियोसिसमा। अनि अब एकचोटि चाहिँ बच्चा बनिसक्यो भनौँ, डोनरबाट होस् कि आफ्नैबाट होस्, बनिसकेपछि चाहिँ एन्डोमेट्रियोसिसले पाठेघरलाई चाहिँ खासै नराम्रो असर पुर्याउँदैन। बच्चा बस्न चाहिँ गाह्रो मान्दैन तर त्यो बन्ने प्रक्रिया चाहिँ अलिक गाह्रो हुन्छ। डु वी हेभ टु डु सर्जरी प्रायर टु आइभीएफ फ्रम एन्डोमेट्रियोसिस? यस्तो हो, अब एन्डोमेट्रियोसिसको समस्या छ भनेर हामीलाई थाहा भयो। अब हामी कुन माध्यमबाट चाहिँ उपचार गर्ने भन्ने कुरा। अब कम डिग्रीको एन्डोमेट्रियोसिस छ, हामीलाई चाहिँ त्यो अलिकति सर्जरी गर्दै ठिक हुन्छ जस्तो लाग्यो भने चाहिँ हामीले सर्जरी गर्नु पर्यो। तर हामी आइभीएफमै गरिरहेछौँ भने चाहिँ एन्डोमेट्रियोसिसले आइभीएफलाई केही पनि डिस्टर्ब गर्दैन, त्यो अण्डाको क्वालिटी घटाउनु बाहेक। मेरो मेन पोइन्ट के हो भन्दाखेरि चाहिँ अरू कुनै सिस्ट छ भने चाहिँ हामीले आइभीएफ गर्न मिल्दैन जबसम्म त्यो सिस्ट हामी निकाल्दैनौँ, जबसम्म अपरेसन गर्दैनौँ अथवा त्यो सिस्ट फुटाउँदैनौँ। किनभने त्यो सिस्टले हर्मोन निकाल्छ अनि यो त्यो होल टेस्ट ट्युब बेबी बनाउने भनेको हर्मोनहरूको खेल हो, त्यो पुरै प्रक्रियालाई नै बिगारिदिन्छ हर्मोन निकालेर सिस्टले। तर एन्डोमेट्रियोसिस चाहिँ इनर्ट हुन्छ, यसले चाहिँ हर्मोन निकाल्दैन, यसले केही पनि असर पुर्याउँदैन। सो एन्डोमेट्रियोसिस हुँदा हुँदा चाहिँ आइभीएफ गर्न सकिन्छ। अनि मेरो विचारमा चाहिँ हामीले त्यही नै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सुरुमा सर्जिकल हामी आइभीएफतिर नै गइरहेछौँ भने चाहिँ अगाडि सर्जरी गरेर केही फाइदा चाहिँ छैन, झन् पेसेन्टलाई चाहिँ दुःख हुन्छ। एड्नोमायोसिस इज अल्सो एन्डोमेट्रियोसिस। एड्नोमायोसिस चाहिँ अर्कै रोग हो। अब अलिअलि चाहिँ एन्डोमेट्रियोसिस जस्तो अलिअलि त्यही क्राइटेरिया त्यही क्याटेगोरीमा जस्तो पर्छ तर एउटै कुरा चाहिँ होइन। एड्नोमायोसिस चाहिँ तपाईँको पाठेघरको रोग हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यही एन्डोमेट्रियल टिस्यु जुन हुन्छ कुनै कारणवश चाहिँ अब पाठेघरको पनि 3टा लेयर हुन्छ। सबभन्दा भित्रको लेयरलाई चाहिँ एन्डोमेट्रियम भन्छ, त्योभन्दा बाहिरको लेयरलाई चाहिँ मायोमेट्रियम भन्छ। सो अब कहिलेकाहीँ धेरै बेसरी क्युरेट गर्यो अथवा केही गर्यो भने चाहिँ त्यो भित्रको एन्डोमेट्रियल टिस्यु चाहिँ गएर मायोमेट्रियममा गएर बस्दिन सक्छ। अनि अब यहाँ पनि त्यही समस्या हुन्छ, त्यो एन्डोमेट्रियल टिस्यु चाहिँ मायोमेट्रियममा त हुनु भएन। हरेक महिना महिनावारी हुँदाखेरि चाहिँ त्यहाँ पनि ब्लिडिङ हुन्छ मायोमेट्रियममा, जहाँ चाहिँ हुनु भएन अनि त्यहाँ दुख्छ, निकै गाह्रो हुन्छ। अनि त्यो भनेको चाहिँ एड्नोमायोसिस हो। अब त्यसमा पनि बच्चा बस्न गाह्रो हुन्छ। यो चाहिँ अलिकति एन्डोमेट्रियोसिस भन्दा पनि कठिन समस्या हो किनभने यसमा चाहिँ नर्मली बच्चा भयो भने भयो तर इफ हामीले आइभीएफबाट गर्नु पर्यो भने चाहिँ अरूको इम्प्लान्टेसन अथवा बच्चा बस्ने क्षमता चाहिँ 60-70% छ भने यो प्रक्रियाबाट चाहिँ बच्चा बस्ने क्षमता चाहिँ 30-40% मात्रै हुन्छ कि कसैलाई चाहिँ एड्नोमायोसिस छ भने।
इज नर्मल प्रेग्नेन्सी पोसिबल इन एन्डोमेट्रियोसिस? सम्भव त छ, तर अब कुन डिग्री अफ एन्डोमेट्रियोसिस छ त्यसमा भर पर्छ। क्यान एन्डोमेट्रियोसिस कज मिसक्यारेज? मिसक्यारेजको पनि एउटा कारण हुन्छ एन्डोमेट्रियोसिस। मिसक्यारेज यसमा किन हुन्छ भन्दाखेरि चाहिँ अन्डाको क्वालिटी नराम्रो भएर। अन्डा भनेको स्पर्म भन्दा पनि धेरै इम्पोर्टेन्ट फ्याक्टर हुन्छ एम्ब्रियो बनाउँदाखेरि चाहिँ। शुक्राणु भन्दा धेरै इम्पोर्टेन्ट चाहिँ अन्डा हुन्छ, किनभने त्यो बनेको भ्रूणले चाहिँ आफ्नो एनर्जी सुरुको 3-4 दिन चाहिँ त्यो अन्डाबाट मात्रै लिएर आउँछ। अनि त्यो अन्डाकै क्वालिटी राम्रो छैन भने त्यसले एनर्जी पाउँदैन, अनि राम्रो भ्रूण बन्दैन, अनि राम्रो भ्रूण बनेन भने मिसक्यारेज हुन्छ। वेन टु कन्सिडर डोनर आइभीएफ? ओके, ल अब डोनर आइभीएफ को कुरा गरौँ एकचोटि चाहिँ, अथवा एएमएच को कुरा गरौँ। एएमएच भनेको चाहिँ एन्टी मुलेरियन होर्मोन हो। यो चाहिँ हाम्रो जिउमा भएको अन्डाशयमा भएको अन्डाहरूले निकाल्ने एउटा होर्मोन हो। यसले चाहिँ के जनाउँछ भन्दाखेरि हाम्रो जिउमा कतिवटा अन्डा छ भनेर थाहा हुन्छ यसले। सो इफ हाम्रो एएमएच नर्मल छ भनेको 2 देखि 6 छ भने चाहिँ हामीलाई आफ्नो रिजर्भ अन्डाको रिजर्भ हाम्रो जिउमा राम्रो छ, अरू कुरा ठिकै छ भने चाहिँ हाम्रो प्रेग्नेन्सी भइहाल्छ भनेर बुझ्दा हुन्छ। तर 2 भन्दा मुनि छ भने चाहिँ हामी अलि डराउनुपर्छ, हाम्रो रिजर्भ जिउको घट्दै गइरहेछ भनेर। अनि 1.5 भन्दा मुनिलाई चाहिँ लो एएमएच भन्छ है, यतिलाई चाहिँ लो भन्छ। अब कुनै पनि महिलाको चाहिँ उमेर अनुसार एएमएच घट्दै नै जाने कुरा हो। जति हाम्रो 16-17 वर्षमा हुन्छ त्यति हाम्रो 40 वर्षमा हुँदैन। एएमएच अथवा ओभेरियन रिजर्भ चाहिँ हाम्रो 35 वर्षपछि चाहिँ झट्टै घट्छ। अनि अब पहिला बच्चा भएको छैन भने चाहिँ 40 पछि बच्चा पाउन चाहिँ एकदम गाह्रो नै हुन्छ, किनभने त्यो समयसम्म चाहिँ एएमएच नै एकदम लो लेभलमा पुगिसकेको हुन्छ, मान्छेको रिजर्भै हुँदैन, अन्डाको क्वालिटी नै हुँदैन। सो इभन 35 वर्षपछि नै डिफिकल्टीहरू चाहिँ देखिन थाल्छ कन्सेप्सनको लागि, इफ प्रिभियसली कन्सिभ गर्नु भएको छैन भने। अब यो त नर्मल एजिङको प्रोसेस हो, एएमएच घट्छ। अनि एएमएच चाहिँ यस्तो कुरा हो जुन चाहिँ एकचोटि घटिसक्यो भने चाहिँ त्यसलाई फेरि रिभर्स गर्न सकिँदैन। हामीसँग कुनै औषधि अथवा कुनै पनि उपचार छैन जसले चाहिँ एजिङलाई प्रिभेन्ट गर्न सक्छ। हाम्रो कपाल सेतो भयो भने चाहिँ हामी कलर गरिदिन सक्छौँ, तर त्यस्तो कन्डिसन ल्याउन सक्दैनौँ कि अब कपाल सेतो नहोस् भनेर। सो यो पनि त्यस्तै कुरा भयो। अब एन्डोमेट्रियोसिसमा के हुन्छ भन्दाखेरि चाहिँ अन्डाशयकै टिस्यु डिस्ट्रोय गरिदिन्छ। इफ अन्डाशय चाहिँ सबभन्दा कमन ठाउँ हो जहाँ गएर एन्डोमेट्रियल टिस्यु टाँसिन्छ र एन्डोमेट्रियोसिस हुन्छ, अनि त्यसमा चाहिँ अन्डाशयकै टिस्यु डिस्ट्रोय हुन्छ। अन्डाशयको टिस्यु डिस्ट्रोय भइसकेपछि चाहिँ त्यहाँ राम्रो अन्डाहरू पनि बिग्रिन्छ। राम्रो अन्डाहरू बिग्रेपछि मान्छेको जिउको अन्डाको क्वान्टिटी घट्छ, एएमएच झट्ट घट्छ। अब एएमएचको लेभल कति छ भनेर चाहिँ हामीले हेर्नु पर्यो। हजुरले ट्राई गरेको धेरै भएको छैन, अनि 1 देखि 2 को बिचमा छ भने हजुरले नर्मलबाट पनि ट्राई गर्न सक्नुहुन्छ एन्डोमेट्रियोसको ट्रिटमेन्ट गराएर, अनि नर्मलबाट कन्सेप्सन पनि हुन्छ। तर धेरै टाइम चाहिँ यसरी वेस्ट गर्न मिल्दैन, किनभने हजुरको के अरे त्यो एएमएच चाहिँ लेस देन 0.5 आयो भने चाहिँ आफ्नै अन्डाबाट चाहिँ प्रेग्नेन्सी हुन सक्ने एकदम न्यूनतम सम्भावना हुन्छ, एकदम मिरेकल नै मानिन्छ इफ आफ्नैबाट चाहिँ राम्रो एम्ब्रियो बन्यो। सो धेरै लो पनि आउनु भएन एएमएच। सो 6 महिना 7 महिना नर्मलीबाट ट्राई गर्न मिल्छ। इफ भएन भने चाहिँ अनि त्यसपछि चाहिँ आइभीएफ आफ्नै अन्डाबाट चाहिँ गइहाल्नुपर्छ। तर अब एएमएचको लेभल चाहिँ लेस देन 0.5 आयो, आफ्नो उमेर पनि 37 इयर्सभन्दा धेरै भयो, त्यो खण्डमा चाहिँ गुड आइडिया हो हामीले चाहिँ डोनर आइभीएफ कन्सिडर गर्ने। डोनर आइभीएफ भनेको चाहिँ यङ मान्छेको एग चाहिँ डोनेसनमा लिने, श्रीमानको शुक्राणुसँग मिसाउने, बेबी बनाउने अनि पाठ्यघरमा चाहिँ टाँसिनको लागि राखिदिने। इज इट पोसिबल टु कन्सिभ विथ एडेनोमाइसिस? सम्भव त छ, एडेनोमाइसिस छ भने कसैलाई सम्भव त छ कन्सेप्सन हुन। तर अब हामीले पेसेन्टलाई भन्दाखेरि, किनभने आइभीएफ अलिक कस्टली प्रोसिजर भएको हुनाले चाहिँ एडेनोमाइसिसको पेसेन्ट छ भने चाहिँ हामीले चाहिँ हजुरको चान्स चाहिँ 40% जति छ प्रेग्नेन्ट हुने, जबकि अरूको चान्स 60% हुन्छ, जस्तो चाहिँ भनिदिनुपर्छ। रिस्क फ्याक्टर चाहिँ के हो एन्डोमेट्रियोसिसको भन्दाखेरि चाहिँ अब एन्डोमेट्रियोसिस चाहिँ धेरै जसो त हेरिडिटरी प्रब्लम्सले गर्दा हुन्छ, लाइक अब आफ्नो फ्यामिलीमा कसैलाई छ भने हुन्छ। इज आइभीएफ डिफिकल्ट? आइभीएफ चाहिँ डिफिकल्ट प्रोसिजर हुँदैन। आइभीएफमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले अघि भने जस्तै पिरियडको दोस्रो दिनदेखि चाहिँ 10-12 दिन इन्जेक्सन लाग्छ। हाम्रो जिउमा भएको सबै अन्डाहरूलाई चाहिँ ग्रो गराइन्छ, ठुलो बनाइन्छ, मच्योर बनाइन्छ, अनि बेहोस गरेर बाहिर निकालेर
त्यसलाई आर्टिफिसियली स्पर्मसँग फर्टिलाइज गरिन्छ जसलाई चाहिँ इक्सी भन्छ, इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन। एउटा अन्डामा एउटा स्पर्मलाई इन्जेक्ट गर्ने, भ्रूण बनाउने, त्यो भ्रूणलाई फ्रिज गरेर राखिदिने, 1 महिना अथवा 2 महिना ग्याप गर्ने, अनि त्यसपछि पाठेघरको लाइनिङ बनाएर त्यसमा चाहिँ राखिदिने बच्चा। क्यान इट गेट बेटर? एन्डोमेट्रियोसिस चाहिँ इम्प्रुभ हुन सक्छ। यस्तो हो, एन्डोमेट्रियोसिस भनेको चाहिँ अब हामीले सर्जरी गऱ्यौँ, सर्जरी गरेपछि चाहिँ कतिको चान्स हुन्छ नर्मली कन्सिभ गर्ने, सबै ठिक छ भने चाहिँ 30 देखि 40% मात्रै हो, फेरि पलाउन पनि सक्छ है। अब एन्डोमेट्रियोसिसलाई चाहिँ क्यान इट गेट बेटर भनेको चाहिँ अलिकति इम्प्रुभ हुनसक्छ। कम रोग छ भने चाहिँ प्रोजेस्टेरोनले पनि ठिक हुनसक्छ, अथवा प्रेग्नेन्सी पनि एउटा किसिमको क्योर नै हो। प्रेग्नेन्सीको बेलामा चाहिँ प्रोजेस्टेरोन हर्मोन धेरै हाई हुन्छ, अनि सानो एन्डोमेट्रियोसिस यताउता छ भने चाहिँ त्यो प्रेग्नेन्सी पछि चाहिँ हराएर जान्छ। जो एकदम कम माइल्ड डिजिज छ भने चाहिँ निको पनि हुनसक्छ, तर अलिकति मोडरेट टु सिभियर डिजिज चाहिँ हत्तपत्त निको हुँदैन। अनि यसलाई चाहिँ प्रोग्रेसिभ डिजिज भन्छ। प्रोग्रेसिभ डिजिज भनेको चाहिँ समय अनुसार चाहिँ बढ्दै जाने समस्या। सो इफ तपाईँलाई चाहिँ एन्डोमेट्रियोसिसको शङ्का लागिरहेछ, महिनावारीको बेलामा धेरै दुख्छ, अथवा तल्लो पेट अरू बेला पनि दुखिरहेको छ, त्यस्तो समस्या छ भने चाहिँ डक्टरलाई कन्सल्ट गरिहाल्नुपर्छ। अब अहिले प्रेग्नेन्सी प्लान गर्नु भएको छैन भने चाहिँ प्रेग्नेन्सी प्लान गर्ने हो कि बिहा भइसकेको छ भने, किनभने यो चाहिँ बढ्दै जाने समस्या नै हो, समय साथ नै बढ्दै जाने कुरा हो। यो चाहिँ ठिक हुने भनेको सम्भावना अलिक कमै हुन्छ। लो एएमएच मैले भने जस्तै अघि 1.5 भन्दा मुनिलाई चाहिँ लो एएमएच मानिन्छ। 1 to 1.5 पनि नर्मलबाट त प्रेग्नेन्सी हुनु पनि सक्छ। मेरो पेसेन्ट पनि भएको छ पहिला, अलि लो एएमएच भए पनि, तर 1 भन्दा मुनि चाहिँ अलिक गाह्रै हुन्छ। अनि 0.5 भन्दा कम छ भने चाहिँ आफ्नो अन्डाबाट चाहिँ धेरै जसो सम्भव हुँदैन। आइभिएफ अफेक्ट हेल्थ अफ द पेसेन्ट? यो राम्रो क्वेसन हो होइन। आइभिएफ अब एकचोटि त मान्छेले गर्छ प्रायः जसो चाहिँ आइभिएफ। आइभिएफ पनि अब कुन आइभिएफ गर्ने, डोनर आइभिएफ गर्ने कि आफ्नोबाट गर्ने? आफ्नोबाट गर्ने हो भने चाहिँ यसले चाहिँ अलिअलि इम्प्याक्ट राख्छ हेल्थमा चाहिँ, तर एकचोटि दुईचोटि गर्दैमा चाहिँ खासै केही फरक पर्दैन। हामीले आफ्नो हेल्थलाई धेरै इम्प्याक्ट नगरिकन 3-4 चोटिसम्म जति चाहिँ गर्न सक्छौँ आफ्नै अन्डाबाट चाहिँ। 4 चोटि जति अन्डा पिकअप गरेर भ्रूण बनाएर अनि राख्ने प्रयास गर्न सक्छौँ। तर त्योभन्दा धेरै गऱ्यो भने चाहिँ के इम्प्याक्ट हुनसक्छ भन्दाखेरि चाहिँ समय नपुग्दै महिनावारी सुक्न सक्छ, अनि महिनावारी सुकेपछिको जुन हेल्थको इम्प्याक्टहरू हुन्छ त्यो आउँछ, त्यसलाई चाहिँ प्रिमेच्योर मेनोपज भन्छ। अनि अब डोनर आइभिएफ गर्ने हो भने चाहिँ यसले हेल्थमा चाहिँ केही इम्प्याक्ट गर्दैन, किनभने आफूबाट चाहिँ अन्डा पिकअप हुने होइन, त्यो औषधिहरूको अलिअलि साइड इफेक्ट मात्रै हो। त्यो त जुन पनि सामान्य औषधिको भइहाल्छ, तर त्यसले चाहिँ खासै इम्प्याक्ट गर्दैन, अनि जति पनि गर्न मिल्छ। डु वी हेभ टु डु एमआरआई? एमआरआई गर्नै पर्छ भन्ने चाहिँ छैन एमआरआईले पनि, तर एन्डोमेट्रियोसिस छ भने चाहिँ कता कता छ, कहिलेकाहीँ चाहिँ फोक्सोहरूमा पनि भेटिन्छ, त्यो त हामी देख्न सक्दैनौँ अल्ट्रासाउन्डमा, त्यो चाहिँ एमआरआईहरूको थ्रु चाहिँ हामीलाई आइडिया हुन्छ कि यता यता एन्डोमेट्रियोसिस छ भनेर। इभन अब तपाईँको त्यो चाहिँ कसरी फोक्सोसम्म पुग्छ, रगतको थ्रुबाट पुग्छ कि त्यही पलाउँछ, त्यो चाहिँ अलिक भन्न गाह्रो छ, साइन्टिस्टहरूले पनि भन्न सकेका छैन। तर अब फोक्सोमा चाहिँ एन्डोमेट्रियोसिस छ भने चाहिँ महिनावारीको बेलामा चाहिँ मुखबाट रगत आउने हुन्छ। सो त्यस्तो जस्तो रेयर समस्याहरू पनि ल्याउन सक्छ एन्डोमेट्रियोसिसले। वाट आर द चान्सेस अफ प्रेग्नेन्सी इन एन्डोमेट्रियोसिस? प्रेग्नेन्सीको चान्स चाहिँ अरू मान्छे जति नै छ, इफ हामी आइभिएफ गरिरहेछौँ अनि इम्प्लान्टेसन मात्रै हेरिरहेछौँ भने। तर अब अघि मैले भने जस्तै बच्चै नहुने, इन्फर्टिलिटी नै हुने भनेको 40% जतिमा चाहिँ समस्या देखिन्छ। मेडिसिन चाहिँ युजली पुगिरहेको हुँदैन, मेडिसिनले चाहिँ सिम्टमहरू चाहिँ कम गरिरहेको हुन्छ। एउटा क्वेसन सोध्नु भएको छ, इज मेडिसिन इनफ? डु वी हेभ टु डु सर्जरी? इफ सर्जरी इज डन क्यान वान स्टिल गेट प्रेग्नेन्ट? मेडिसिनले चाहिँ सिम्टम मात्रै कन्ट्रोल गर्छ। कहिलेकाहीँ होर्मोनल ट्रिटमेन्टहरूले सानो डिपोजिट्सहरू चाहिँ कन्ट्रोल गर्छ। सर्जरीले चाहिँ सिम्टम पनि कन्ट्रोल हुन्छ अनि प्रेग्नेन्सीको चान्स पनि बढ्छ, तर 100% ग्यारेन्टी चाहिँ हुँदैन। त्यो गरेपछि हजुर प्रेग्नेन्ट हुनुहुन्छ, 30-40% चान्स नै हो प्रेग्नेन्सीको फेरि हुने। अहिले त मेरो विचारमा चाहिँ इफ इन्फर्टिलिटी मात्रै एउटा कज हो, हजुरको एन्डोमेट्रियोसिस मात्रै एउटा कज हो इन्फर्टिलिटीको भने चाहिँ सर्जरी गराउनु भन्दा चाहिँ बरु आइभिएफतिर नै गयो हुन्छ।
Up to what age endometriosis can be success? पेशेन्टको एज पेशेन्ट अब एन्डोमेट्रियोसिस देखा पर्ने भनेको 20 देखि 40 वर्षसम्मको हो। एन्डोमेट्रियोसिसको ट्रिटमेन्ट गर्दाखेरि चाहिँ जति एजको भएको मान्छे पनि सक्सेस नै हुन्छ त्यस्तो छैन। यङ पेसेन्टहरूलाई चाहिँ कन्सेप्सनको चान्स चाहिँ अलिक बेटर हुन्छ। यङ पेसेन्ट छ भने चाहिँ जुन अन्डा हुन्छ होइन त्यो कम भए पनि एएमएच कम भए पनि त्यो अन्डाको क्वालिटी बेटर हुन्छ। तर अलिकति उमेर भएको पेसेन्ट छ भने चाहिँ अन्डाको क्वालिटी चाहिँ अन्डा भए पनि त्यसको क्वालिटी चाहिँ कम्प्रोमाइज हुन्छ। अनि लास्टमा चाहिँ क्वालिटी राम्रो हुनु भनेको धेरै इम्पोर्टेन्ट हुन्छ। फर एक्जाम्पल मेरो एउटा पेसेन्ट हुनुहुन्थ्यो जसको उहाँको एएमएच चाहिँ 0.7 थियो अनि उहाँलाई चाहिँ आफ्नै अन्डाबाट चाहिँ ट्राई गर्न मन थियो। डोनरको पनि अप्सन चाहिँ दिएकै थिएँ मैले उहाँलाई, किनभने उहाँको एएमएच 0.7मा चाहिँ अलिक गाह्रै हुन्छ भनेर, तर उहाँलाई आफ्नैबाट ट्राई गर्नु मन थियो। सो उहाँको 5वटा अन्डा आयो अनि उहाँको एज धेरै नभएको हुनाले 22 वर्षको मात्रै हुनुहुन्थ्यो। 5वटै अन्डाको क्वालिटी चाहिँ एकदम राम्रो आएर 5वटै एम्ब्रियो राम्रो बन्यो जसबाट चाहिँ प्रेग्नेन्सी हुन्छ। सो त्यस्तो देखिन्छ। तर अब अलिकति एज पुगेको पेसेन्ट लाइक 37 इयर्सको एउटा पेसेन्टको चाहिँ एएमएच 6 हुँदा पनि उहाँकोबाट चाहिँ हामीले राम्रो क्वालिटीको अन्डा अब्टेन गर्न सकेको भनेको 2टा मात्रै अनि त्यसबाट बनेको एम्ब्रियो एउटा मात्रै। सो एजले पनि एकदम ठुलो इम्प्याक्ट पार्छ, एएमएच मात्रै एउटा कुरा चाहिँ होइन। म्याम मेरो बिहे भएको 2 इयर्स भयो, मेन्स्ट्रुएसन एकदम रेगुलर छ, देन हस्बेन्डको सिमेन एनालिसिस गर्दा नर्मल छ बट बेबी कन्सिभ नै भएको छैन, प्लिज सजेस्ट म्याम। यस्तो हो, अब 2 इयर्ससम्म चाहिँ हजुरको बिहे भयो अनि 2 वर्षदेखि ट्राई गरिराख्नु भएको छ भने अनि बच्चा भएको छैन भने चाहिँ अब हाई टाइम छ हजुर कन्सल्ट गर्नु एकचोटि चाहिँ। 1 वर्षसम्म चाहिँ कन्सेप्सन भएन अथवा 35 वर्षभन्दा धेरै एज छ र 6 महिनासम्म कन्सेप्सन भएन भने चाहिँ एकचोटि डक्टरलाई देखाउनुपर्छ। हस्बेन्डको सिमेन एनालिसिस नर्मल छ भने त्यो राम्रो कुरा हो, तर अरू कुराहरू पनि हेर्नुपर्ने हुन्छ जस्तो कि हजुरको अन्डाशयमा चाहिँ कतिवटा अन्डा छ जसलाई चाहिँ एन्ड्रोइड फोलिकुलर काउन्ट भन्छ अथवा हामीले एएमएच पनि हेर्न सक्छौँ त्यो हजुरको रिजर्भ हेर्नलाई। अनि ट्युब खुल्ला छ कि छैन त्यो हेर्नु पर्यो। पाठेघरमा कुनै मासु अथवा पाठेघर ब्लकहरू त छैन त्यस्तो कुराहरू पनि हेर्नुपर्ने हुन्छ। त्यो हेरेर अनि तपाईँको के ट्रिटमेन्ट गर्नुपर्छ गर्न सकिन्छ। कहिलेकाहीँ एकदम सामान्य समस्या हुन्छ जस्तो कि पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम जसमा चाहिँ धेरैवटा अन्डा हुन्छ अनि महिनामा एउटा अन्डा बन्न सकेको हुँदैन। त्यो सामान्य मेडिसिनहरूले नै ठिक हुने कुरा हो। अथवा कहिलेकाहीँ एउटा ट्युब ब्लक हुन्छ अर्को खुल्ला हुन्छ, जुन साइडबाट खुल्ला हुन्छ त्यो साइडबाट ट्राई गर्दाखेरि चाहिँ प्रेग्नेन्सी हुन्छ। सो एकचोटि सम्पर्क चाहिँ गर्नु। हजुरको एज पनि 29 इयर्स छ, हजुरको त्यस्तो ढिलो पनि भएको छैन। एएमएच लो भनेको त्यही 0.5 भन्दा मुनिलाई चाहिँ धेरै लो भन्छ। लो एएमएच भनेको लेस देन 1.5 नै हो। अनि यसलाई इम्प्रुभ चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ कुनै पनि तरिका छैन, मेडिसिनहरू चाहिँ पाइन्छ जसले चाहिँ एएमएचको डिक्लाइनलाई चाहिँ अलिकति घटाउन सक्छ। जुन डिग्रीले घटिरहेछ त्यसलाई चाहिँ अलिकति इम्प्रुभ अलिकति त्यो पेसलाई चाहिँ घटाउन सक्छ, तर एकचोटि गइसकेको कुरा चाहिँ फर्केर आउन सक्दैन। अब अहिले नयाँ ट्रिटमेन्टहरू चाहिँ आएछ, ओभेरियन रिजुमिनेसन भन्छ जसमा चाहिँ पिआरपीहरू हालिन्छ अन्डाशयमा अनि त्यसबाट चाहिँ फेरि एएमएच बढ्छ भन्छ। तर मेरो प्र्याक्टिकल एक्सपिरियन्सबाट चाहिँ मैले कुनै पनि इम्प्रुभमेन्ट पाएको छैन यो कुनै पनि ट्रिटमेन्टको। सो आई थिङ्क इफ एएमएच धेरै निकै कम भइसक्यो भने चाहिँ डोनरतिर लाग्नुपर्छ, नभए चाहिँ इफ लो रेन्जमा छ 1 भन्दा माथि छ भने चाहिँ आफ्नै अन्डाबाट चाहिँ आइभिएफ गर्ने। सो ओभरअल एन्डोमेट्रियोसिसको बारेमा चाहिँ यही नै इम्पोर्टेन्ट हुन्छ। एन्डोमेट्रियोसिस के हो, कसलाई हुन्छ, कसरी थाहा पाउने, ट्रिटमेन्टको लागि के गर्न सकिन्छ, यसको इन्फर्टिलिटीसँग के रिलेसनसिप छ, अनि अब इन्फर्टिलिटी भयो भने चाहिँ त्यसको उपचारको लागि कसरी अगाडि बढ्ने, अनि अब यसले एएमएच कम गरेछ भने चाहिँ अब के गर्न सकिन्छ भनेर। आजको लागि चाहिँ यति नै हो। थ्याङ्क यू।